केदेखि तर्सेको के केदेखि के, के पनि झस्किन्छ भने झैँ हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर सुशासनको साटो माफियाकरणतर्फ सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ बढ्ने त होइनौँ बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन मैले सेना समायोजन गरे बापत मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर भए पनि राजनैतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु छैन बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन् घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन् महोदय म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो सेना समायोजन हतियार व्यवस्थापन ठुलो मात्राको अत्याधुनिक हतियार ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो यदि नेतृत्वले जोखिम नउठाएको भए यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन सेना समायोजन गर्न सम्भव थिएन म यहाँ उपस्थित नेता मान्नेहरूसँग भन्न चाहन्छु मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुनसक्छ प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो सेना समायोजन हुन पर्यो भनेपछि एघार बजे राति पछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा बिना कुनै जटिलता त्यो सम्पन्न गरियो एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बिहोर्नु पर्यो मैले सेना समायोजन गरे बापत मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बिहोर्नु पर्यो देश बच्यो शान्ति स्थापित भयो मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधि भएर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग जाति लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौन समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो संविधान सभामा हामीले सहमत भए हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबिच कैन मतभेद पनि थिए तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गऱ्यौँ सम्झौतामा परिणत गऱ्यौँ संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर रा भए पनि राजनैतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमेलवा आयोग विधेयक आज हामीले यहाँ पारित गरेका छौँ लामो समयदेखि यो विधे बिदे, विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले विभिन्न स्तरमा गम्भीर संवाद गऱ्यौँ हामीले देशभित्र विभिन्न पीडित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पीडित परिवारहरूसँग राष्ट्रिय र रा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लामो समयदेखि निरन्तर सम्वाद गर्दै रह्यौँ यो विधि पीडित मैत्री हुन्छ कि हुँदैन या यसले मेलमिलापको नाममा पीडितलाई थप पीडा दिने त होइन भन्ने चिन्ता हामी सबैले व्यक्त पनि गऱ्यौँ र यसलाई बढीभन्दा बढी पीडित केन्द्रित बनाउने कोसिस गऱ्यौँ यो अन्तर्राष्ट्रिय मान्यता र परम्परा अनुसार स्थापित मूल्य मान्यताअनुसार हुन्छ कि हुँदैन किनकि सुरुका दिनहरूमा यसमा धेरै नै विवाद के भयो भने यो हामी एमनेस्टीमा जाँदैछौँ हामीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि हामी क्षमा दिँदैछौँ भन्ने प्रचार पनि धेरै भयो हामीले त्यसलाई पनि चिर्यौँ र हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा छैनौँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ त्यसको एजुकेसनमा हामी जान्छौँ त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस मा, भएको छ अहिले पनि शहीद परिवारले न्याय पाउन सकिसकेको स्थिति छैन बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन् घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन् हामीले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि त्यसको कार्यान्वयन अझै सुरु भएको छैन त्यसैले यो विधेयकलाई सही अर्थमा कार्यान्वयन गर्न पनि चुनौती हाम्रो सामु छँदैछन् त्यसैले यसको निम्ति पनि बिना कुनै आग्रह र पूर्वाग्रह हामीले सहमतिका साथ नै यो ऐतिहासिक र संवेदनशील कामलाई कार्यान्वयन गर्नुपर्नेछ र म यसको लागि पनि विशेष रूपले अपिल गर्न चाहन्छु सभामुख महोदय यतिखेर देशको राजनैतिक परिस्थिति फेरिएको छ हामीले शान्ति सम्झौता गर्दा जुन सङ्कल्प गरेका थियौँ अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनताबिच राजनैतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ हामी सबैले त्यो महसुस गरेका छौँ हाम्रो सामु पुनः एकीकृत एक रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्प्रिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर सुशासनको साटो माफियाकरणतर्फ सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्र तत्र उठ्न थालेको छ किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो जुन कुनै लहर या मनोगत चाहना थिएन न त यो कस यसको मूल चरित्र ध्वंसात्मक नै थियो जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो शताब्दीऔँदेखि दासता र छोई छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पछि बगाइरहेका प्रवासी नेपाली दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदौ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता गरिब थिए मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो म आदरणीय नेता साथीहरूलाई मान्य सदस्यहरूलाई संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले का का पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो गैर धु वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ गर्व गरेका छौँ त्यो सम्भव हुने नै थिएन त्यसैले त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्किने होइन संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग केही सीमित क्षेत्र भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो र तर तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ अहिले यहाँ सम्मान्य प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु तर म केदेखि तर्सेको के केदेखि के, के पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशङ्काको स्थिति त कायम छ तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना छ पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गऱ्यौँ यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ संविधानले माग गरेको राजनीतिक संस्कार राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन् संविधान जारी भएपछि भने हामी बिच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन अहिले शान्ति प्रक्रियालाई टुङ्ग्यौ पुर्याउ टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ म यस सन्दर्भमा पनि सम्मान्य प्रधानमन्त्रीजी र सभापति शेरबार देउबाजीलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ हाम्रा वरिपरि हाम्रा छिमेकतिर हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन एकअर्काप्रति निषेधको होइन एक अर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन् बढेको छ यस अर्थमा म संविधानको रक्षाको लागि जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु